नर्स पढ्दै गरेका केही नर्स बन्छु है म भनेर सोचेका स्टुडेन्टहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? अनि तपाईँलाई नर्स नै बन्छु भन्ने प्रेरणा चाहिँ कसरी मिल्यो? सबैलाई नमस्कार, म चाहिँ गणेश कौर। सबैजनालाई यो मेरो पोडकास्टमा स्वागत छ। आज चाहिँ हामी केही नयाँ विशेष नर्सिङ क्षेत्रका विषयमा र नयाँ केही विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज चाहिँ हाम्रो माझमा हुनुहुन्छ नर्सिङ क्षेत्रमा डिप्लोमा गर्नुभएकी, अहिले नर्सिङ क्षेत्रमा कार्यरत रचना देवकोटा। आज उहाँसँग चाहिँ हामी केही विशेष नर्सिङ क्षेत्रका बारेमा केही कुराहरू गर्नेछौँ र उहाँका जीवनमा उहाँले गर्नुभएको मेहनत सबै हामी यहाँ कुरा गर्नेछौँ। यदि तपाईँ पनि नर्सिङ बढ्न चाहनुहुन्छ र नर्सिङ पढ्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूका लागि विशेष हुनेछ। अन्तिमसम्म हेर्नुहोला। मेरो पोडकास्टमा हजुरलाई स्वागत छ। धन्यवाद। आफ्नो छोटो परिचय दिनुहोस्। नमस्कार, मेरो नाम रचना देवकोटा। मेरो घर चाहिँ सल्यान जिल्ला र हाल चाहिँ म गोर्खा जिल्लामा कार्यरत छु। अनि तपाईँलाई नर्स नै बन्छु भन्ने प्रेरणा चाहिँ कसरी मिल्यो? म चाहिँ सानैदेखि बिरामीको सेवा गर्दाखेरि एकदम धेरै खुसी हुने। त्यस पछाडि कुनै पनि अस्पतालहरूमा गयो भने चाहिँ डक्टर नर्सहरूले त्यो वाइट ड्रेस लगाएको देख्दाखेरि चाहिँ म पनि त्यो ठाउँसम्म पुग्नुपर्छ भन्ने मेरो दिमागमा जान्थ्यो। अनि त्यही भएर सानै उमेरदेखि नै नर्सिङ पढ्नुपर्छ भन्ने प्यासन पनि थियो ममा। त्यही भएर मैले नर्सिङ पेसा नै चुज गरेँ। मलाई चाहिँ के लाग्छ भने नर्सिङ एउटा जब मात्रै होइन, नर्सिङ पेसा मात्रै होइन, एउटा सर्भिस हो, रेस्पोन्सिबिलिटी हो भन्ने चाहिँ लाग्छ। अब कुनै पनि बिरामीको दुखाइ कम गर्ने, उनीहरूको मुहारमा खुसी ल्याउनु भनेको चाहिँ लाइफको सबैभन्दा ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँलाई नर्सिङ पढ्दाखेरि चाहिँ के कस्ता चुनौतीहरू थिए, के कस्तो गाह्रो भयो भन्नुहोस्। मलाई पढ्दाखेरि त्यति धेरै चुनौतीहरू पनि भएन, तर त्यति धेरै सहज पनि थिएन पक्कै पनि। अनि हामी नेपाली मिडियमबाट आएको स्टुडेन्टहरूलाई चाहिँ इङ्ग्लिस मिडियममा पढ्न एकदम धेरै गाह्रो हुन्थ्यो। कुनै कुराहरू बुझिँदैन थियो। पछि चाहिँ पढ्दै गयो, बुझिँदै गयो, पछि चाहिँ सहज हुँदै गयो वातावरण। अहिलेको समयमा होइन, अब युवाहरू विदेश जाने ट्रेन्ड चलिरहेछ। अब नेपालमा केही पनि अवसर छैन भन्ने भाषा निर्माण भएको छ। अनि तपाईँलाई चाहिँ नेपालमै बसेर अब जागिर खान्छु, नेपालमै बस्छु भन्ने अब सोच चाहिँ कसरी आयो? अब मेरो चाहिँ अब सानैदेखि देशमै बसेर बिरामीहरूको सेवा गर्नुपर्छ भन्ने इच्छा, प्लस मेरो बाबा मम्मीको सपना चाहिँ छोरी नेपालमै बसेर केही गरोस्, नेपालमै देशमै रहेर मेहनत गरोस् भन्ने चाहिँ उहाँहरूको इच्छा चाहना भएको हुनाले चाहिँ मैले नेपालमै केही गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच आउँछ। अनि तपाईँलाई चाहिँ अब नेपालमा लोकसेवा धेरै कम्पिटिसन हुन्छ नि त होइन? अनि लोकसेवा पढ्दै अब धेरै विषयहरू पढ्नुपर्छ, राजनीतिदेखि लगेर के पढ्नुपर्छ। अनि यी सबै पढ्दाखेरि कहिले वाक्क दिक्क लागेर यो छोडिदिन्छु होइन, अरू केही नयाँ गर्छु भन्ने कहिले त्यस्तो लागेन? लाग्थ्यो कहिलेकाहीँ, तर चाहिँ यसलाई नै छोडेर अरू चुज गर्छु भन्ने चाहिँ मेरो सोच त्यो कहिले पनि आएन। अनि त्यो लोकसेवा रिजल्ट आउनको दिन होइन, तपाईँको त्यो लिस्टमा तपाईँको नाम देख्दाखेरि होइन कस्तो एक्साइटेड हुनुहुन्थ्यो? त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ? अब अभियसली त्यो दिनलाई चाहिँ मेरो लाइफकै एकदम धेरै मेमोरेबल डेको रूपमा चाहिँ सम्झिन चाहन्छु मैले चाहिँ। त्यही नै हो। एकदम धेरै एक्साइटेड थिएँ, एकदम धेरै खुसी थिएँ। त्यो चाहिँ अब खोइ कसरी व्यक्तै गर्न सकिँदैन। अनि तपाईँ चाहिँ अब नयाँ नर्स पढ्दै गरेका केही नर्स बन्छु है म भनेर सोचेका होइन स्टुडेन्टहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? अब म पछि आउने पिँढीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब जुनसुकै सेक्टरमा पनि आफू कुन सेक्टरमा जाने हो त्यो सेक्टरमा चाहिँ फर्स्टमा प्यासनेट हुनु पऱ्यो। प्यासनेट भइसकेपछि चाहिँ आफूमा फर्स्टमा गर्न सक्छु भन्ने चाहिँ सेल्फ कन्फिडेन्स हुनु पऱ्यो र आफूले धैर्य राख्नु पऱ्यो। आफूले गर्ने कुराहरूलाई चाहिँ कन्टिन्युटी दिइराख्नु पऱ्यो। जुनसुकै क्षेत्रमा पनि अब बिचमा चाहिँ कुनै न कुनै चुनौतीहरू, कुनै समस्याहरू, उतार चढावहरू भइ नै हाल्छ। अब त्यो आउँदैमा चाहिँ आत्तिने सक्दिनँ भन्ने टाइपको चाहिँ गर्नु भएन। आफूले धैर्य राखेर, आफूमा आत्मविश्वास राखेर मजाले आफ्नो साइडबाट चाहिँ दिन सक्ने कुराहरू चाहिँ गर्नु पऱ्यो। त्यही नै भन्न चाहन्छु म। हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। मेरो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो त्यसको लागि
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो सफलता अझ माथिसम्म पुगोस्। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बोलाएर मेरा मनका कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तो भिडियोहरू अझै आउनेछन्। अर्को भिडियोमा भेटौँला। हस्, धन्यवाद।